आज चाहिँ हामी कल बाई भ्यालुको बारेमा बुझ्दैछौँ। कल बाई भ्यालु भनेको के हो? कल बाई भ्यालु है, मानव हाम्रो चाहिँ एउटा कलिङ फंक्सन भित्र एउटा कुनै फंक्सन छ। मानव फंक्सनको नाम छ इन्ट लेख्न पर्दैन यहाँ, num1 num2। जस्तै हामीले अब कलिङ फंक्सनबाट यो फंक्सनलाई बोलायौं, यो कल्ड फंक्सन यस्तो छ num1 र num2 भने अब के हुन्छ भन्दा num1 र num2 चाहिँ हाम्रो कल्ड फंक्सन अथवा यो फंक्सनको चाहिँ आर्गुमेन्ट्स हो। सो यो फंक्सनको दुईटा आर्गुमेन्ट्स छ, त्यो num1 र num2। यो दुईटा आर्गुमेन्ट्स सप्लाई गर्ने फंक्सन भनेको चाहिँ हाम्रो कलिङ फंक्सन हो। यो कलिङ फंक्सनले चाहिँ num1 र num2 को भ्यालु चाहिँ हाम्रो कल्ड फंक्सनलाई चाहिँ सप्लाई गर्छ। र जस्तै मानौ हाम्रो यो कलिङ फंक्सन चाहिँ हाम्रो मेमोरीमा छ, स्ट्याकमा छ कलिङ फंक्सन भनेर। र कलिङ फंक्सनमा चाहिँ यसको छुट्टै आफ्नो आर्गुमेन्ट्सहरु छ। यसमा चाहिँ num1 = 5 अनि त्यसपछि num2 = 4। यसमा चाहिँ यो कलिङ फंक्सनमा चाहिँ num1 = 5 र num2 = 4 भनेर दुईटा यसको लोकल भेरिएबलहरु सेट छ। अनि मानौ यो कलिङ फंक्सनले चाहिँ अब के गर्छ, यो कलिङ फंक्सनले चाहिँ अब यो फंक्सनलाई कल गर्छ यो ठाउँमा। जब यो कलिङ फंक्सनले यो कल फंक्सनले यहाँ छ नि कल फंक्सनलाई कल गर्छ, त्यसपछि के हुन्छ भन्दा कलिङ फंक्सनले कल गर्दाखेरि चाहिँ हामीले दुईटा आर्गुमेन्ट पास गर्दै छौं, num1 र num2 भनेर, किनकि यो दुईटा आर्गुमेन्ट्स छ हामीलाई थाहा छ। त्यसपछि के हुन्छ भन्दा कलिङ फंक्सनले यो फंक्सनलाई कल गर्ने बित्तिकै कलिङ फंक्सनमा भएको स्टेटमेन्ट्सहरु एक्जिक्युट हुन स्टप हुन्छ र हाम्रो मेमोरीमा नयाँ स्ट्याक बन्छ र यो चाहिँ अर्थात नयाँ फंक्सनको लागि ठाउँ बन्छ। अब यो भनेको हाम्रो कल्ड फंक्सन हो। र हामीले कल्ड फंक्सनमा चाहिँ आर्गुमेन्ट्सहरु दिएका थियौं num1 र num2 भनेर। र यदि हामीले हाम्रो कल्ड फंक्सनको डेफिनेसनमा हेर्यौं भने मानौ हाम्रो यो डेफिनेसन यस्तो छ, int कल्ड फंक्सन int num1 int num2 भनेर। int sum = num1 plus num2। मानौ हाम्रो कल्ड फंक्सनको डेफिनेसन चाहिँ यस्तो छ, int कल्ड फंक्सन int num1 int num2। यहाँ int num1 र num2 भनेर दुईटा हाम्रो आर्गुमेन्ट्सहरु छ र हामीले चाहिँ सेम नाम भएको आर्गुमेन्ट्सहरु यहाँ पनि राखेका छौं, num1 र num2 भनेर। जब हाम्रो यो कलिङ फंक्सनले कल्ड फंक्सनलाई आर्गुमेन्ट्सहरु पास गर्छ, यसरी जब हामीले डाइरेक्टली num1 र num2 भनेर जब यसरी लेख्छौं, के हुन्छ खासमा भने हाम्रो जुन यो num1 र num2 छ नि, यो चाहिँ यहाँ गएको हुँदैन। के हुन्छ भने जुन यो num1 = 5 छ, यो चाहिँ num1 = what num2 = 1। हेर्नु चाहिँ मेमोरीमा यो ठाउँदेखि यो ठाउँसम्मको एड्रेस फरक छ यो स्ट्याकको लागि, र यो ठाउँदेखि यो ठाउँसम्म मेमोरी फरक छ। अब हामीले यो मेमोरी लोकेसनमा num1 भनेर एउटा भेरिएबल राखेछौं, यसको भ्यालु 5 छ। र कल्ड फंक्सनमा जब हामीले डेफिनेसनमा int num1 भनेर लेख्छौं नि, त्यसपछि के हुन्छ भन्दा यो कल्ड फंक्सनमा पनि एउटा भेरिएबल बन्छ num1 भन्ने,
र यो num1 भन्ने भेरिएबलको एड्रेस कल्ड फंक्सनमा र कलिङ फंक्सनमा num1 भन्ने भेरिएबलको एड्रेस चाहिँ फरक हुन्छ अथवा कि यो num1 भन्ने भेरिएबल र यो num1 भन्ने भेरिएबल चाहिँ फरक हो सो एक्चुअली हाम्रो यहाँ कलिङ फंक्सनहरु कल गर्दा र आर्गुमेन्ट्सहरु पास गर्दा के भएको हुन्छ भन्दा जुन कलिङ फंक्सनबाट पास भएको आर्गुमेन्ट हुन्छ त्यो आर्गुमेन्ट चाहिँ सिधै कल्ड फंक्सनमा नगएर कल्ड फंक्सनमा चाहिँ डेफिनेसन अनुसार दुईटा भेरिएबल बन्छ र त्यो भेरिएबलमा कलिङ फंक्सनबाट पास भएको भ्यालु अर डेटा चाहिँ कपी हुन्छ र अब यसको अर्थ के मतलब जब हामीले num1 र num2 भन्ने भ्यालु आयो यहाँ चाहिँ यसको भ्यालु 5 भनेर कपी भयो यहाँ चाहिँ यसको भ्यालु 4 भनेर कपी भयो र यहाँ के हुन्छ भन्दा जब हामीले कल्ड फंक्सनको यो जुन लोकल भेरिएबलहरु छ num1 र num2 यसलाई जब हामी चेन्ज गर्छौं यसले चाहिँ यो कलिङ फंक्सनको छुट्टै लोकल भेरिएबल जसको नाम num1 छ त्यसलाई चाहिँ केही असर पार्दैन र यहाँ num1 नै यो भेरिएबलको नाम num1 नै हुन पर्छ भन्ने छैन यसलाई x यसलाई y लेखे पनि हुन्छ यसलाई चाहिँ केही फरक पर्दैन यो चाहिँ हाम्रो कल बाइ भ्यालु भनेको हो let's look at some example call by value manam int of course into the include standard attach अब हाम्रो एउटा कलिङ फंक्सन बनाम int called function बनाम called function int num1 int num2 भनेर हाम्रो मेन फंक्सन int main int यसमा पनि म num1 नै भन्छु num1 num2 ठीक छ म के गर्छु भन्दा num1 लाई 2 भनेर इनिशियलाइज गरिदिन्छु र num2 लाई 3 भनेर इनिशियलाइज गरिदिन्छु so calling the function print f % d space % d num1 num2 ठीक छ र मैले यहाँ भनेको थिएँ कि जुन यो लोकल भेरिएबल छ कलिङ फंक्सनको यो यसको एड्रेसहरु छुट्टै हुन्छ र यो जुन कल्ड फंक्सनमा छ num1 num2 यसको एड्रेस छुट्टै हुन्छ किनकि कलिङ फंक्सनले यसलाई कल गर्दाखेरि यो चाहिँ यो भन्दा माथिल्लो मेमोरीको एरियामा चाहिँ यो रहेको हुन्छ सो हामी एड्रेस पनि हेर्न ट्राई गरौँ printf the addresses are %x किनकि जनरली मेमोरी एड्रेसहरु चाहिँ हामी हेक्साडेसिमलमा हेरेका छौं सो %num1 %num2 हो यो एम्परसेन्ड भन्ने सिम्बलले के हुन्छ भन्दा जो यो नम्बर छ यो नम्बरको मेमोरीमा भएको एसोसिएटिभ एड्रेस चाहिँ यो एम्परसेन्ड साइनले देखाउँछ यति गरेपछि हामीलाई के थाहा हुन्छ यो मेन फंक्सनको लोकल भेरिएबल num1 र num2 को भ्यालुहरु फंक्सन कल गर्नु भन्दा पहिला र यसको एड्रेसहरु हामीलाई थाहा हुन्छ अब हामी हाम्रो फंक्सन कल गरौँ रिटर्न भ्यालु पनि रहेछ सो रिटर्न भ्यालुको लागि रिजल्ट भनेर राखौं ठीक छ रिजल्ट इक्वल्स टु कल्ड फंक्सनमा चाहिँ num1 र num2 हामीले चाहिँ यहाँ के गरेका छौं num1 र num2 भनेर लेखेका छौं यो जुन भ्यालु छ 2 र 3 यहाँ आउँछ र यो 2 र 3 भन्ने चाहिँ यहाँ int num1 मा 2 भनेर कपी हुन्छ int num2 मा चाहिँ 2 भनेर 3 भनेर कपी हुन्छ
after calling the func function यो हामी सेम कपी गरौँ ठीक छ num1 र num2 को भ्यालु हामी चाहिँ के गर्छौं भन्दा यो कल फंक्सनमा चाहिँ num1 र num2 को भ्यालु अपडेट गरेर हेर्छौं र यदि यो एक्चुअल भ्यालु यहाँनिर हाम्रो यो भ्यालु चेन्ज भयो भने के बुझिन्छ भने यो एक्चुअल भ्यालु गएको यो num1 र num2 भन्ने भ्यालु नै गएको भन्ने बुझिन्छ तर यदि यो भ्यालु अपडेट भएन भने हैन त्यो भ्यालु कपी मात्र भएको छुट्टै भेरिएबलमा भनेर बुझिन्छ सो रिटर्न 0 यो मेन फंक्सनमा गर्ने काम यति नै थियो अब हाम्रो हामी कल फंक्सनमा जाउँ int func के हो func int num1 int num2 हामीसित दुईटा छ num1 र num2 भनेर हामी चाहिँ के गरौँ यो सेम कुरा पेस्ट गरिदिने ट्राई गरौँ अब अझै एउटा भेरिएबल बनाऊँ int sum भनेर अनि sum equals to num1 plus num2 return sum गरौँ अब यहाँ बुझौँ है अब कल्ड बाइ भ्यालु भनेका छौं के हुन्छ भन्दा हाम्रो यो फंक्सन छ कल्ड फंक्सन भनेर यहाँ चाहिँ num1 र num2 भनेर हामीले आर्गुमेन्ट्स पास गर्यौं र पास गर्दा एक्चुअली के भएको हुन्छ भन्दा यो num1 र num2 एक्चुअली पास चाहिँ होइन तर यसमा स्टोर भएको भ्यालु चाहिँ यो int num1 भन्ने जुन भेरिएबल छ त्यसमा चाहिँ स्टोर भएको हुन्छ सो कन्ट्रोल अल्ट एन गरेर रन गरौँ अब यहाँ हेरौँ है बिफोर कलिङ द फंक्सन 2 र 3 छ एकदम ठीक छ र यो जुन एड्रेस छ यो चाहिँ हाम्रो मेन फंक्सन भित्रको लोकल भेरिएबल्स को एड्रेस हो dc9ffd98 ठीक छ त्यसपछि the addresses are dc9ffd70 dc9ffd78 अब 98 बाट 70 मा कसरी गयो भन्दा हामीले चाहिँ रिजल्ट इक्वल्स टु यो एड्रेस प्रिन्ट भयो सुरुमा त्यसपछि रिजल्ट इक्वल्स टु यो भन्यौं र यो फंक्सन भयो यो तलको असम्म रन भएको छैन यो फंक्सन चाहिँ यता तल गयो र यहाँनिर गएर प्रिन्ट गर्दा फेरि num1 र num2 यसले चाहिँ एड्रेस फरक भेटायो 977D70 र 78 भनेर 70 बाट 74 सम्म चाहिँ हाम्रो इन्ट को हुन्छ यसै यहाँबाट हामीले के थाहा पाउन सकियो भन्दा जुन यो num1 र num2 भन्ने भेरिएबल छ यो चाहिँ यहाँ मेन फंक्सन भित्र भएको num1 र num2 भेरिएबल भन्दा फरक रहेछ र जुन यो मेथड छ नि भ्यालुहरु पास गर्ने र फरक भ्यालुलाई चाहिँ यहाँ कपी गर्ने एक्चुअल भ्यालु चाहिँ पास नगर्ने यसलाई चाहिँ हामी एक्चुअल भ्यालु भन्दा नि त्यो भ्यालु चाहिँ कपी गर्ने जुन मेथड छ यो चाहिँ हामी कल बाइ भ्यालु भन्छौं अर्को पार्ट छ कल बाइ रेफरेन्स अब चाहिँ हामी कल बाइ रेफरेन्स को बारेमा कुरा गर्दैछौं
हामीले कल बाई भ्यालुको बारेमा चाहिँ कुरा गरिसक्यौँ। अब कल बाई रेफरेन्समा चाहिँ के हुन्छ भन्दा हामीले जस्तै कल बाई भ्यालुमा के गर्यौँ भन्दा यो फङ्सनले आर्गुमेन्ट्समा चाहिँ जुन लोकल भेरिएबल्सहरू छ वा कुनै पनि भेरिएबल्स हुन पाए, लोकलै हुन परेन, त्यो भेरिएबल्सको जुन भ्यालु छ त्यो भ्यालुलाई चाहिँ कलिङ फङ्सनमा पास गर्दाखेरि त्यो भ्यालु चाहिँ यो कल फङ्सनमा के भयो, कपी भएर बस्यो। तर हामी के गर्छौँ योपालि कल बाई रेफरेन्स भनेर डाइरेक्टली त्यो भेरिएबलको डाइरेक्टली त्यसको भ्यालु होइन कि त्यसको भ्यालु चाहिँ हामी पास गर्दैनौँ कि हामी के गर्छौँ त्यसको एड्रेस चाहिँ पास गरिदिन्छौँ। ट्रु भनौँ न, एड्रेस चाहिँ ट्रु, हामी चाहिँ एड्रेस चाहिँ त्यसको पास गर्छौँ। यसको अर्थ के भयो, जुन हाम्रो कलिङ फङ्सन छ, कलिङ फङ्सनमा मानौँ हामी इन्ट ए इक्वल्स टु 5 गरेको छ भने जुन यो ए छ नि यसको चाहिँ समथिङ यस्तै समथिङ यसको एड्रेस हुन्छ। ठिक छ, हामी पहिला कल बाई भ्यालुमा चाहिँ के गर्छौँ भन्दा यो 5 लाई चाहिँ हामी आर्गुमेन्ट्स बनाएर पास गरिरहेको थियौँ। तर अब हामी के गर्छौँ योपालि चाहिँ हामी यो ए भन्ने भेरिएबलको एड्रेसलाई चाहिँ पास गर्छौँ। जब हामी यो एड्रेसलाई पास गर्छौँ नि, यो एड्रेसलाई पास गर्दा के हुन्छ भन्दा हाम्रो कल फङ्सनमा अब के छ, हामी मानौँ इन्ट कल फङ्सन भन्यो। सुरुमा हामीले के गर्थ्यौँ भन्दा इन्ट आई कमा इन्ट जे समथिङ हुन्थ्यो। यहाँ चाहिँ इन्ट आई भनेर एउटा भेरिएबल डिक्लेयर हुन्थ्यो र यो भेरिएबलमा चाहिँ कलिङ फङ्सनबाट पास भएको आर्गुमेन्ट यसमा कपी हुन्थ्यो। तर अब हामी के गर्छौँ इन्टिजर टाइपमै बनाउँछौँ तर स्टार आई गर्छौँ। र स्टार आई गर्दा के हुन्छ भन्दा यो चाहिँ अब स्पेसल टाइप अफ भेरिएबल भन्छ जुन चाहिँ यस्तो खालको एड्रेस छ नि जुन भेरिएबलको यो एड्रेस स्टोर गर्ने क्यापेबल हुन्छ। अब त्यसलाई हामी पोइन्टर भन्छौँ। ठिक छ, पोइन्टरले के गर्छ भन्दा नर्मल भेरिएबलहरू जस्तै भ्याल्यु स्टोर गर्छ, तर जुन यसमा स्टोर भएको भ्याल्यु हुन्छ नि त्यो चाहिँ कुनै अरू भेरिएबलको चाहिँ एड्रेस वा मेमोरी लोकेसन हुन्छ। सो अब हामीले यहाँलाई कल फङ्सनमा जब यहाँबाट हामीले आर्गुमेन्ट्समा चाहिँ जुन इन्ट ए इक्वल्स टु 5 पास नगरेर हामीले अब ओ एक्स ए 3 4 एफएफ जीजी पास गर्छौँ र के हुन्छ आई भन्ने पोइन्टर टाइप भेरिएबलमा चाहिँ यो भ्यालु चाहिँ कपी हुन्छ। ओके, कपी नै हुने है, फेरि एक्ज्याक्ट भ्यालु जानेको एड्रेस जाने भन्दा नै जुन भेरिएबलको एड्रेस हो त्यो चाहिँ हाम्रो अब इन्ट आई भन्नेमा चाहिँ कपी भयो। ठिक छ, र अब जब हामीले यो अब कल्ड फङ्सनमा यो जुन पोइन्टर भेरिएबल छ यो पोइन्टर भेरिएबललाई हामी जब एडिट गर्छौँ के अर्थ, यो पोइन्टर भेरिएबलमा भएको भ्यालुलाई एडिट गर्दा के हुने भयो, यहाँनिर जुन भेरिएबल छ हाम्रो यहाँ जुन एड्रेस भेरिएबल छ हामीले यसलाई एडिट गर्दा हुन्छ के भन्दा हाम्रो प्रोग्रामले चाहिँ जुन यो एड्रेसमा भएको भ्यालु छ नि, यो एड्रेस भनेको त कहाँको हो, यो एड्रेस भनेको त यो हाम्रो कल्ड फङ्सनको एड्रेस हो। सो हामीले कुनै पनि अपरेसन यदि यो पोइन्टरमा गरे भने यो जुन एड्रेस छ पोइन्टरमा स्टोर भएको त्यो एड्रेसमा भएको भ्यालुमा चाहिँ चेन्जेस देखा पर्छ। यो चाहिँ हाम्रो कल बाई रेफरेन्स हो। सो कल बाई रेफरेन्स समटाइम्स युजफुल समटाइम्स ब्याड पनि, किनकि अननोइङली एउटा फङ्सनभित्रको लोकल भेरिएबललाई अर्को फङ्सनबाट एडिट गर्न मिल्छ भनेपछि यो एउटा पावरफुल कुरा भयो। यदि मानौँ हामीसँग एकदम ठुलो भेरिएबल छ जस्तै एरे फर इक्जाम्पल, सो एरेहरू छ भने अब हामीलाई चाहिँ एरेमा के सर्टेन फङ्सन्सहरू अप्लाई गर्न छ भने हामी के गर्छौँ जेनरली यदि कल बाई भ्यालु थियो भने हामीलाई त्यो सबै फङ्सन हामी सबै एरेमा भएको इन्डिभिजुअल एलिमेन्टहरूलाई कपी गरेर एउटा नयाँ एरे बनाएर सबै एलिमेन्टहरूलाई चाहिँ त्यो नयाँ एरेमा चाहिँ स्टोर गरेर अनि त्यसमा काम गर्नु पर्थ्यो कलिङ फङ्सन कल्ड फङ्सन भित्र।
र जुन एडिट भएको भ्यालुहरु हुन्थ्यो त्यो भ्यालु एडिट गर्दाखेरि चाहिँ एक्चुअल भ्यालुहरु चाहिँ एडिट भएको हुँदैन थियो किनकि एक्चुअल भ्यालु त अर्को फंक्सनमा लागि गरेको छ। तर जब हामीले कल बाइ रेफरेन्स भन्ने मेथडबाट हामीले एरेलाई पास गर्छौं के हुन्छ भन्दा हामीले चाहिँ कल बाइ रेफरेन्सबाट जो एरेको फर्स्ट एलिमेन्टको एड्रेस पास गरिदिन्छौं र कल फंक्सनमा चाहिँ त्यो एरेको फर्स्ट एलिमेन्टको एड्रेस छ र अब हामीले जब एडिट गर्छौं त्यो फर्स्ट एड्रेसको हेल्पबाट हामी पछाडीको एलिमेन्टहरु पनि भेटाउन सक्छौं। एड्रेस 1 + 2 गरे +1 गरे भने त सेकेन्ड एलिमेन्ट आयो नि त। त्यस्तै के गर्न मिल्छ भन्दा हाम्रो int array array equals to 1, 2, 3 हामीसित यस्तो भेरिएबल छ ठीक छ। यो चाहिँ हाम्रो फंक्सन 1 और कलिङ फंक्सन को लोकल भेरिएबल हो ठीक छ। अब हामी के गर्छौं भन्दा जब हामीले यो फंक्सनमा पास गर्छौं नि when passing हामीले चाहिँ पास गर्दा के गर्दिन्छौं सेकन्ड फंक्सनमा चाहिँ जस्ट array लेखिदिन्छौं र हामीलाई के थाहा छ भन्दा जुन यो एरे मात्र हामीले लेख्यो भने यो एरे भनेको एक्चुअली यो जुन एरे छ यसको फर्स्ट एलिमेन्टको एड्रेस हो यो एरे भनेको। अब कल फंक्सनमा के गयो यो जुन 1 छ नि ठीक छ 1 छ नि हो यो 1 को एड्रेस चाहिँ अब कल फंक्सनमा गयो। र जब हामीलाई यो फंक्सनमा एडिट गर्न छ जस्तै मानिस सेकेन्ड एलिमेन्टमा हामीलाई के गर्न छ भने हामी के गर्न सक्यौ जुन यो एड्रेस छ एड्रेस प्लस 1 गर्दियौ भने के हुन्छ हामी चाहिँ एलिमेन्ट नम्बर 2 मा पुग्छौं। यस्तो गर्दा चाहिँ यो फंक्सनहरु यस्तो फरक टाइपको डेटाहरु पास गर्नलाई एकदम ह्युज टाइपको डेटाहरु पास गर्नलाई स्पेस पनि जोगाउने भयो इजियर पनि हुने भयो। सो यो हो हाम्रो कल बाइ रेफरेन्स। अलिकति हामी कोड गरेर पनि हेर्छौं कल बाइ रेफरेन्स hashtag include stdio.h केही पनि भ्यालु नरिटर्न गरे पनि भयो किनकि हामीले कल बाइ रेफरेन्स गर्दैछौं। यसमा लेखौं सेकेन्ड फंक्सन भनेर लेखौं। यसमा चाहिँ हामी int जुन भ्यालु हामीले पास गर्दै छौं नि मेन फंक्सनबाट त्यो चाहिँ हामी एड्रेस भन्छौं। त्यो चाहिँ हाम्रो एड्रेस पास गर्दै छौं र एड्रेस पास गर्नको लागि स्पेशल टाइप अफ इन्टिजर चाहिन्छ स्पेशल टाइप अफ पोइन्टर हिटिन्छ। सो पोइन्टरलाई म pt भनिदिन्छु pt पोइन्टर int main अब मानौं सुरुमा त एउटा भेरिएबल सेट गरौँ int num1 भनेर ठीक छ। यस इ सेकेन्ड फंक्सन मा चाहिँ अब हेरौँ हामीले के भनेको छौं हामी चाहिँ यदि नम्बर मात्र मैले मानौं यहाँ num1 = 3 भनेर एकैछिनको लागि यहाँ यो भुलिदेऊ। यसरी जब मैले पास गर्छु नि ल यहाँ के गर्छु printer the value of num1 is %d num1 return 0। हाम्रो नेक्स्ट फंक्सन के छ void second func फंक्सन है int pt के गर्ने भन्दा pt = 5
ठीक छ यो चाहिँ void हो त्यही भएर return मा चाहिँ केही पठाउनु पर्दैन सो मैले के गर्दिए भन्दा num1 भनेर भेरिएबल छ मेरो num1 equals to 3 इनिशियलाइज भयो 3 मा भ्यालु अब हामीलाई थाहा छ कि num1 को भ्यालु चाहिँ 3 हो भनेर हामीले चाहिँ अब यो कल बाइ भ्यालुमा के गर्छौं num1 को भ्यालु 3 भनेर पठाइदिन्छौं र अब के हुन्छ pt भन्ने भेरिएबलमा चाहिँ 3 भन्ने भ्यालु आएर कपी हुन्छ र pt equals to 3 भनेर एउटा नयाँ लोकल भेरिएबल बन्छ र यो लोकल भेरिएबल चाहिँ हाम्रो सेकेन्ड फंक्सनमा स्टोर भएर बसेको हुन्छ र अब त्यो लोकल भेरिएबललाई चाहिँ pt equals to 5 गरिदिएको छु के हुन्छ pt को भ्यालु चाहिँ अब 5 मा चेन्ज हुन्छ यहाँनिर printf inside second function यसरी लेख्यो है भने के हुन्छ भन्दा यहाँ चाहिँ pt को भ्यालु 5 हो भनेर थाहा पाइन्छ तर जुन यो pt equals to 5 छ नि यो त सेकेन्ड फंक्सनको लागि लोकल भेरिएबल हो यो जब pt equals to 5 गरेका हुन्छौं यो चाहिँ 3 को भ्यालु एडिट भएको हुँदैन अघि हामीले कल बाइ भ्यालुमा त्यो कुरा गरिसक्यौं 5 र 3 किनकि यहाँ 5 छ र यो चाहिँ 3 छ किनकि यो हाम्रो एडिट भएको हुँदैन तर जब मैले चाहिँ कल बाइ रेफरेन्स गर्छु मैले चाहिँ अब एक्चुअल भ्यालु नपठाएर त्यसको लागि रेफरेन्स पठाउँदै छु म त्यसको एम्परसेन्ट मतलब यो num1 को एड्रेस पठाउँदै छु र एड्रेसहरुलाई स्टोर गर्नलाई हामी पोइन्टर टाइपको स्पेशल टाइप अफ भेरिएबल चाहिन्छ सो हामी पोइन्टर हो यो हाम्रो अब के हुन्छ जुन यो पोइन्टर भेरिएबल छ बनेको छ ठीक छ अब यो पोइन्टर भेरिएबललाई इक्वल्स टु 5 यो पोइन्टर भेरिएबल भनेको हाम्रो एड्रेस स्टोर गरेको छ अब हामी के गर्छौं यो एड्रेसमा यस्तो गरिदिन्छु अब यहाँ कसरी बुझाउँ भन्दा pt equals to चाहिँ एड्रेस हो ठीक छ अब मैले यहाँ फेरि किन स्टार लगाएको त्यहाँनिर भन्दा स्टार युज गरेपछि त्यो एड्रेस मा रहेको भ्यालु एक्सेस गर्न मिल्छ है अब मैले जब यहाँ स्टार pt गर्छु के हुन्छ भन्दा जुन यो pt भनेको चाहिँ हाम्रो एड्रेस हो यो जुन एड्रेसमा भएको भ्यालु हुन्छ नि त्यो चाहिँ 5 हुन्छ तर मैले यदि pt equals to 5 गरिदिएको भए जुन एड्रेस थियो नि एड्रेस चाहिँ 5 भन्छ equals to 5 हुनु पर्यो त्यो चाहिँ इनभ्यालिड रिक्वेस्ट हुने भयो किनकि एड्रेस equals to 5 त गर्ने मिल्दैन सो स्टार pt गर्यो भने त्यो एड्रेसमा भएको एक्चुअल जुन भ्यालु छ नि त्यसलाई चाहिँ 5 मा सेट गरे अनि त्यसपछि यो भनेको हाम्रो के हो एड्रेस हो सो हामी एड्रेस त प्रिन्ट गर्न छैन नि म देखाइदिन्छु कन्ट्रोल सी कपी भयो कन्ट्रोल v यति गरेपछि जुन यो pt मात्र बन्यो भने यो pt मात्र भनेको त हाम्रो एड्रेस हो यदि यो गर्यो भने त हाम्रो के आउँछ यो एड्रेस आउन पर्छ इनसाइड सेकेन्ड फंक्शन एडिटी भन्ने पनि आफुलाई बुझ्नलाई मात्र हो कन्ट्रोल अर्डर हेरौँ है इनसाइड सेकेन्ड एड फंक्शन हामी एड्रेस चेक के यस्तै यो भ्यालु आयो जुन यो भ्यालु आयो pt को भ्यालु भनेर चाहिँ pt को भ्यालुमा के सेभ भएर छ एड्रेस सेभ भएर छ किनकि हाम्रो त हामीले एड्रेस पास गरेको यो जुन एड्रेस पास गरेको त्यो पोइन्टर भेरिएबलले चाहिँ एड्रेस चाहिँ आफुमा सेभ गरेर राखेको थियो र जब मैले यहाँ स्टार गरे नि स्टार गरेपछि यो एड्रेसमा भएको भ्यालु चाहिँ 5 मा अपडेट भयो र यहाँ चाहिँ 5 आयो यहाँ पनि 5 छ दुईटा छ हेरौँ है यो जुन इनसाइड सेकेन्ड फंक्शन 5 किनकि हामीले पोइन्टरमा भएको भ्यालुलाई 5 मा अपडेट गरेका छौं यो जुन पोइन्टरमा भएको भ्यालु छ नि जुन यो पोइन्टरमा भएको एड्रेस छ नि यो एड्रेस भनेको चाहिँ खास नम्बर 1 को एड्रेस हो के यो जुन नम्बर 1 को एड्रेस छ त्यो नम्बर 1 को एड्रेसमा भएको भ्यालुलाई जब हामीले अपडेट गर्दियौं नि यो नम्बर 1 पनि अब अपडेट भयो सो नम्बर 1 इक्वल्स टु 5
So this is the call by reference.